कर्णाली प्रदेश अन्तर्गत पर्ने हुम्ला जिल्ला भौगोलिक रूपमा नेपालको अति दुर्गम हिमाली जिल्ला हो। क्षेत्रफलको आधारमा डोल्पा पछिको दोस्रो ठूलो हो। यसैगरी जनघनत्वको आधारमा यो जिल्ला सबैभन्दा कम जनघनत्व भएको जिल्ला मध्येको दोस्रो जिल्ला हो। कुल 5,655 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जिल्ला समुद्र सतहबाट 1,524 मिटरदेखि 7,337 मिटर उचाइसम्म फैलिएको छ। यस जिल्लाको पूर्वमा मुगु, दक्षिणमा बाजुरा र मुगु, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र पश्चिममा बझाङ र चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। नेपालको उत्तर पश्चिमको धार्मिक, सांस्कृतिक र प्राकृतिक धरोहरका रूपमा परिचित यस जिल्लालाई ताजाकोट, अदानचुली, चङ्खेली, सर्केगाड, खारपुनाथ, सिमकोट र नाम्खा गरी 7वटा स्थानीय तहमा विभाजित गरिएको छ। हुम्ला जिल्लाका 7वटा स्थानीय निकाय मध्येको नाम्खा गाउँपालिका जिल्लाको सुदूर उत्तर पश्चिम भागमा अवस्थित छ। साबिकको हेप्का, खगाल गाउँ, मुचु र लिमी गाउँ विकास समिति मिलेर बनेको यस गाउँपालिकालाई 6वटा ओडाहरूमा विभाजन गरिएको छ। यस गाउँपालिकाको सिमाना पूर्वमा सिमकोट गाउँपालिका, पश्चिम र उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा बझाङ र बाजुरा जिल्लासँग जोडिएको छ। 2068 को जनगणना अनुसार जनजातिहरूको मात्रै बसोबास रहेको यस गाउँपालिकाको जनसङ्ख्या करिब 3,900 रहेको छ। बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेको यस गाउँपालिकाका अधिकांश गाउँहरूमा लामा र तामाङ जातिको बसोबास रहेको छ। बौद्ध धर्मावलम्बीहरूको बाहुल्य भएकै कारण यस गाउँपालिकाका प्रत्येक बस्तीहरूमा बौद्ध गुम्बाहरू रहेका छन्। नाम्खा गाउँपालिका आफैमा पर्यटकको एकदम सम्भावित क्षेत्र त हो। त्यसमा अब प्रसारको कमी चाहिँ भइरहेछ। गुम्बाहरू एकदम अब 6 नम्बर वडामा पुरानो धेरै ऐतिहासिक गुम्बाहरू छन्। त्यस्तै 4 नम्बर वडामा छन्, त्यस्तै 5 नम्बर वडाहरूमा छन्। पृथक चालचलन, भेषभूषा र रहनसहन रहेको यो गाउँपालिका
नेपालकै उच्च स्थानमा रहेको सुन्दर उपत्यकाको रूपमा पनि परिचित छ। मनै लोभ्याउने सुन्दर चाँदी टल्केका हिमाल, समथर मैदानको बीचबाट बग्ने कर्णाली नदी, गुजुमुच्चु परेका परम्परागत घरहरू अनि यस क्षेत्रकै पहिचान बोकेको 1100 वर्ष पुरानो हल्जी गुम्बाले सबैको मन लोभ्याइरहेको हुन्छ। भौगोलिक रूपमा विकट भए तापनि यो गाउँपालिका धार्मिक, सांस्कृतिक र पर्यटकीय रूपमा अथाह सम्भावना बोकेको गाउँपालिका हो। यहाँ पुग्ने आन्तरिक एवं बाह्य पर्यटकहरूले अर्कै संसार पुगेको अनुभव महसुस गर्न सक्छन्। प्राकृतिक तपाईँको एउटा सौन्दर्य बोकेको ठाउँ चाहिँ हो। हिजो कुनै बेला यो भूगोललाई, यो भूमिलाई सुवर्ण भूमिको रूपमा परिचय चाहिँ गराइन्थ्यो, परिचय चाहिँ थियो हिजो। यस्तो ठाउँ चाहिँ कतै पनि छैन, कुनै पनि ठाउँमा चाहिँ छैन। यो अत्यन्तै सौन्दर्य बोकेको ठाउँ, सबैभन्दा राम्रो ठाउँ जहाँ प्रकृति सौन्दर्यता चाहिँ छ। यसको सिरानीमा कैलाश पर्वत, मानस सरोवर जस्ता तपाईँको धार्मिक स्थलहरू चाहिँ छन्। यहाँका बासिन्दाहरूको मुख्य पेसा कृषि र पशुपालन हो। उर्वर कृषियोग्य भूभाग रहेको नाम्खा गाउँपालिकामा उवा, फापर, कोदो, आलु, चिनो, कागुनो, मकै, स्याउ, ओखर, चुली, खामु जस्ता नगदे एवं खाद्य बालीहरू उत्पादन हुने गर्दछन्। बहुमूल्य जडीबुटीहरूका लागि प्रख्यात यस गाउँपालिकामा यार्सा गुम्बा, च्याउ, उत्तिस, कटुकी, जटामसी जस्ता बहुमूल्य जडीबुटीहरू पनि पाइन्छन्। यहाँ पशु चौपायका लागि चरीचरण गर्न उपयुक्त ठुल्ठुला पाटनसँगै सुन्दर धुपी, सल्ला, भोजपत्र लगायत प्राकृतिक सम्पदाले ढाकेका वन जङ्गलहरू रहेका छन्। गाउँपालिकामा बसोबास गर्ने अधिकांश मानिसहरूले व्यावसायिक रूपमा चौरी, जुमा, घोडा, भेडा पालन व्यवसाय गर्ने गरेका छन्। सम्भावित विकासको क्षेत्र भनेको पर्यटन नै हो। पर्यटन अनि पशुपालन र जडीबुटी यो तीनटा क्षेत्र हो। यो तीनटा क्षेत्रले हामीले चाहिँ गाउँपालिकाले अलि बढी नै ध्यान दिएर चाहिँ यसको विकासका लागि, यसको विस्तारका लागि र यसबाट चाहिँ यस गाउँपालिकामा बस्ने बासिन्दाको आय आर्जनका लागि चाहिँ यस क्षेत्रमा हामीले बढी जोड दिएका छौँ। र यहाँको पशुपालन पनि ठुलो एरिया भएको कारणले चाहिँ पशुपालनको विकासमा पनि बाट पनि चाहिँ यहाँका बासिन्दालाई आय आर्जनको एउटा माध्यम बनाउन सक्ने अवस्था देखेको छु मैले चाहिँ। यहाँको चौरीको संरक्षण, वृद्धि र त्यसलाई चाहिँ व्यावसायिक रूपमा कसरी चाहिँ प्रयोग गर्ने भनेर चाहिँ त्यसमा पनि हामी चाहिँ छलफलमा छौँ र केही योजना बनाउने चरणमा चाहिँ छौँ।
विश्वकै दुर्लभ र लोपोन्मुख चराहरू कालीकण्ठे, सारस, चितुरमा, भारद्वाज लगायत 70 प्रजातिका चराहरू यस स्थानमा पाइने भएकोले यस गाउँपालिकाको महत्त्व झनै उच्च रहेको छ। नजिकबाट हिमाल र हिमाली रहनसहनको अवलोकन गर्न चाहने जो कोहीका लागि पनि यो गाउँपालिका उपयुक्त स्थान हुन सक्दछ। यस पालिकाका च्याकपालुङ, ग्याउँखोला, छो, ल्याम्जोक र साक्य खोला क्षेत्र हिमाल अवलोकन गर्न अति उपयुक्त क्षेत्रहरू हुन्। यी स्थानहरूबाट हिमाल मात्रै नभएर हिमाली रातो भालु, कस्तुरी मृग, हिमाली कालो भालु, नाउर, नाइन, लिङ्कस, चितुवा, रातो फ्याउरो, तिब्बती फ्याउरो, फ्याउमुसो, जङ्गली कुकुर र बनचौरी पनि देख्न सकिन्छ। बनचौरी, बनघोडा, रातो भालु, चितुवा लगायत वन कुकुरहरूको त बथान नै देख्न सकिन्छ। नेपालकै धेरै ताल तलैया भएको नाम्खा गाउँपालिकामा अनगिन्ती ताल तलैयाहरू रहेका छन्। प्रचार प्रसारको पर्खाइमा रहेको च्याछहरा झरना, नौछहरा लगायत मनोरम दृश्यले यस गाउँपालिकालाई थप सुन्दर बनाएको छ। प्राचीन कला, सभ्यता र भाँडाकुँडा समेतका लागि प्रख्यात यस गाउँपालिकामा पृथ्वीनारायण शाहको पालामा निर्माण गरिएको करिब 130 वर्ष पुरानो पाथी यसै गाउँपालिकाको हल्जी गाउँमा भेटिएको छ। 8 मान अटाउने यो 86 नम्बरको यो पाथी विक्रम सम्वत 1945 मा निर्माण भएको हो। नाम्खा गाउँपालिका वडा नम्बर 6 मा पर्ने लिमी लाप्चाबाट चीनको तिब्बत स्थित मानसरोवर कैलाश पर्वत सहजै अवलोकन गर्न सकिन्छ। यसै नाकाबाट सहज रूपमा कैलाश मानसरोवरको यात्रा पनि गर्न सकिन्छ। सबैभन्दा बढी चाहिँ पर्यटनमा जोड दिएका छौँ, किनभने हामी कहाँ चाहिँ सबैभन्दा सम्भावना बढी बोकेको चाहिँ पर्यटन हो। किनभने एक त मानसरोवर कैलाशको द्वार पर्यो, दोस्रो हामी कहाँ टिबेटन कल्चरहरू हेर्न पाइन्छ, लोपोन्मुख जनावरहरू हेर्न पाइन्छ। त्यो हिसाबले चाहिँ हाम्रै नेपालको भूमिबाट कैलाश र मानसरोवरको दूरदर्शन हुने ठाउँ छ, जुन त्यहाँ एउटा भ्यू टावर बनाउनु पर्ने आवश्यकता पनि रहँदैन, किनभने त्यो आफै भ्यू टावर छ। के अरे बाल्कनी सिटबाट बसेर चाहिँ फिल्म हेरे जस्तै चाहिँ महसुस हुन्छ। कैलाश मानसरोवर चाहिँ हाम्रो नेपालको भूमि चाहिँ अल्को छ, कैलाश मानसरोवर उता खोजमा देखिन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले यी कुराहरूमा चाहिँ जोड दिएर अगाडि बढेको खण्डमा चाहिँ अवश्य पनि नाम्खा चाहिँ नाम्खाको भविष्य चाहिँ एकदमै सुधार हुने चाहिँ अवस्था देखेका छौँ। सुदूरपश्चिम प्रदेशमा पर्ने सैपाल हिमाल यसै गाउँपालिकामा अवस्थित छ। यसै हिमालको काखमा अवस्थित सुन्दर हिमताल र हिउँ बोकेर हुइकिने मैला र कवाडी खोलाले रानीखर्क क्षेत्रलाई रमणीय बनाएको छ। अजङ्गका पहाड बीच बर्सातमा हरियो र हिउँदमा रातो कार्पेट बिछाइझै देखिन्छ रानीखर्क। रानीखर्क क्षेत्रलाई वन्यजन्तु, चराचुरुङ्गी र बोट बिरुवाले झनै रमणीय बनाएको छ। वसन्त र शरद ऋतुमा फुल्ने थरीथरीका फुलले पुरै क्षेत्र
अत्तर छर्किए झैँ सुगन्धित हुने गर्दछ। यस्ता मनोरम दृश्य अवलोकन गर्दै प्रकृतिसँग रमाउँदै पदयात्रा गर्नेहरूका लागि पनि यो गाउँपालिका उपयुक्त गन्तव्य बन्न सक्दछ। रानी सैना हिमाल, त्यो सैफल हिमाल भनेर चिनिन्छ, हामी यताबाट रानी सैना भन्छौँ। त्यहाँबाट हिमाल देख्न सक्नुहुन्छ। एकदम हाम्रो चाहिँ अहिले हाम्रो गाउँपालिकाले गरेको अहिले चाहिँ अब एकपल्ट लिम्बीमा हामीले महोत्सव मनायौँ, पर्यटन महोत्सव। एकपटक हामीले चाहिँ यालवाङको चौरमा हाम्रो चाहिँ गाउँपालिकाको ठाउँमा मनायौँ। च्याङ्राहरू पाल्ने गर्थ्यो, अहिले चाहिँ धेरै लो भइसकेको छ। अझै हामीले त्यसलाई चाहिँ च्याङ्रा पालन र चौरी पालनलाई चाहिँ धेरै त्यो गरेर कोसिस गरिरहेको छु अगाडि बढाउनको लागि। त्यसपछि गएर हाम्रो त्यहाँ बैचुकहरू छ, त्यस्तै 6 नम्बर वडादेखि यता मौरी पालनको लागि चाहिँ हाम्रो महलाई चाहिँ बजारीकरण गर्ने त्यो पनि हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ ले राखेका छ हामीले। त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ कृषिहरूमा पनि धेरै अब चाहिँ हामीले जोड दिएकै छौँ। यस गाउँपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न सके हुम्लाकै उत्कृष्ट पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न सकिने सम्भावना देखिन्छ। त्यस्तै गाउँपालिकाको जनताको आम्दानीको स्रोत पनि बन्नेछ। पर्यटकीय हिसाबले नाम्खा गाउँपालिकालाई चाहिँ विकास गर्न सक्यो भने पक्कै पनि यहाँका जनतालाई चाहिँ त्यसले राम्रो परिणाम दिने, राम्रो प्रतिफल दिने, सो प्रतिफलबाट निजहरूको स्थानीय जनताको चाहिँ आय आर्जनमा वृद्धि हुने देखिन्छ। त्यसको साथसाथै यहाँको जडीबुटी पनि अमूल्य जडीबुटीहरू यसै गाउँपालिकामा प्रचुर मात्रामा पाइन्छ। यो जडीबुटीलाई हामीले कच्चा पदार्थमै निकासी भन्दा पनि हामीले प्रशोधन कसरी गरेर चाहिँ त्यसलाई व्यवसाय कसरी बनाउन सकिन्छ र यहाँका जनताको उक्त व्यावसायिक क्रियाकलापमा कसरी समावेश गर्न सकिन्छ भनेर हामीले चाहिँ विज्ञहरूसँग छलफल गर्ने र उहाँहरूको राय सुझाव लिएर एउटा योजना तयार गर्ने पनि कार्यान्वयन चरणमा छन्। र यहाँको पशुपालन पनि ठुलो एरिया भएको कारणले चाहिँ पशुपालनको विकासमा पनि बाट पनि जनतालाई चाहिँ यहाँका बासिन्दालाई आय आर्जनको एउटा माध्यम बनाउन सक्ने अवस्था देखेको छु। दिगो विकासको लागि शिक्षा एक महत्त्वपूर्ण औजार हो। यसै कुरालाई मध्यनजर गरेर गाउँपालिकाले शैक्षिक क्षेत्रको विकासको लागि विभिन्न कार्यहरू गर्दै आएको छ। 1वटा माध्यमिक विद्यालय, 4वटा आधारभूत विद्यालय र 11वटा प्राथमिक तहका विद्यालय गरी 16वटा विद्यालयहरू सञ्चालनमा छन्। नाम्खा गाउँपालिकाको केन्द्र यालवाङमा धार्मिक विद्यालय समेत सञ्चालनमा रहेको छ। जनताको स्वास्थ्यप्रति सदैव सजग रहने यस पालिकामा स्वास्थ्य सेवा प्रदानका लागि 4वटा स्वास्थ्य चौकी, 1वटा आधारभूत स्वास्थ्य र 4वटा स्वास्थ्य इकाइ गरी 9वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। यस गाउँपालिकाका सम्पूर्ण कला, धर्म, संस्कृतिको जगेर्ना गर्दै यहाँका पर्यटकीय क्षेत्रहरूको पहिचान गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न सके हाम्रो नाम्खा राम्रो नाम्खा हुनुका साथै नेपाल सरकारको नारा समृद्ध नेपाल खुसी नेपालीका साथै समृद्ध नाम्खा खुसी हुम्लावासी हुनेमा कुनै दुविधा रहने छैन।
र सम्भावनाको परिचालन मार्फत जनअपेक्षा अनुरूप समृद्धि हासिल गर्न नाम्खा गाउँपालिका लागिरहेको छ। यसका लागि निर्वाचित जनप्रतिनिधि, सङ्घ संस्था र सरकारवालाहरूको सहयोगको अपेक्षा यस गाउँपालिकाले गरेको छ।